यति दुःख गरेर काम गरेको अब सबै गइहाल्यो, हामीहरूलाई त केही छैन, जम्मै गइहाल्यो। एकदम अवस्था उत्यो छ होइन, न दुःखै पनि आइदियो। आधी घन्टा उता जाने बितेकै यो जम्मै लगिदियो एकैचोटि। 9 वर्ष मलेसियामा बसेर यो काम सिकेको, आफ्नो देशमा केही गरौँ भनेर आएको, आफ्नो देशमा 8-10 वर्ष त केही न केही गरेँ, तर जति गरेको जम्मै हाम्रो लग्यो। यहाँको सबै परिवारलाई हामी रोजगारी नै दिनुभएको थियो, 10-15 वटा हाम्रो पसलै थियो, पसललाई सबैलाई दिने हामी नै यहाँबाट गरिरहेको थियौँ। गरिखाने मान्छे यति गरेर यस जान पनि बाह्रहरूलाई पालेर छु, अहिले हामीहरू त सबै बेरोजगार भइहाल्यो, अब काम पनि छैन, अब पैसा पनि सबै छ गइहाल्यो। 12-1 बजे दिनसम्म तपाईँको पानी बढेकै बढे थियो कि, 1.5 करोड जतिको क्षति भएको खबर पठाएर अहिलेसम्म आएको छैन। अब आउँथ्यो त्यो अनुसारमा हामीहरू आफ्नो सतर्कता थियो, अपनाएको थियो, तर अब के गर्ने, एकैचोटि आइदियो। अब रातिदेखि न यता जान न उता जान, प्रकृतिले हामीले केही गर्न सक्दैन सकेन। सबै अब हेर्दा हेर्दै यहाँ 30 हजारको टङ्की थियो दुइटा, त्यो पनि बगाएर लग्यो। यताको जस्ता छाना पनि यहाँदेखि छ, यहाँदेखि थियो होइन। हामी अब धेरै दुःख गरेर बिस्तारै बनाउँदै गरेको, एकैचोटि जम्मै सखा पारियो। अब जम्मै तपाईँको 1 गाडी 2 गाडीको माल बनाएको सामानहरू जम्मै यसमा छ, बिस्तारै यो हाम्रो स्टकहरू छ नि, यसमा अब मेन नभयो भने 40-50 लाग्छ होला। यसमा स्टकहरू यति स्टकमा 40-50 लाग्छ, दर्शकबिन नमस्कार। मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 छौँ, जहाँ यो खोला तपाईँले देख्न सक्नुहुन्छ, सायद यो हनुमन्ते खोला होइन, यो हनुमन्ते खोलाको एरियामा छौँ। यहाँनिर चाहिँ तपाईँलाई आजभन्दा 2 दिन अगाडिको पानी जुन तरिकाको परेको थियो र त्यो पानीको जुन पराइको कारणले गर्दा जुन क्षति भएको छ, त्यही ठाउँमा आएर हामीले रिपोर्टिङ गरिराखेका छौँ। यहाँको अवस्था तपाईँहरूलाई देखाउनको लागि चाहिँ हिजो अस्तिको त्यो कहाली लाग्दो अवस्था आज कस्तो छ यो ठाउँ भनेर तपाईँहरूलाई देखाउनको लागि हामी यसै ठाउँमा उपस्थित भइसकेका छौँ। यहाँ हेर्नुहोस्, हिलाम्बे छ, कतै हिँड्ने ठाउँ छैन। उहाँहरूको यहाँ कारखाना थियो भन्ने कुरो सुनिन्छ होइन, उहाँसँग हामी केही संवाद पनि गर्नेछौँ। दाइ अलिकति यता आइदिनुहोस् न, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। यहाँको अवस्था हेर्नुहोस्, उहाँको अब कति धेरै ठुलो क्षति छ। हामीहरू यसै ठाउँमा छौँ, दाइ अलिकति यता आइदिनुहोस् न। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम गङ्गाराम दास हो, जिएस प्लास्टरको ओनर म। तपाईँ ओनर, तपाईँको कतिजना यहाँ काम गर्थ्यो दाइ पहिला? यहाँ पहिला 10 काम गर्थ्यो, अब त्यही बनाउने गर्ने सबै गर्थ्यो। जस्तै कति जति क्षति भयो दाइ तपाईँको यहाँ? 1.5 करोड जति 1.5 करोड जतिको क्षति भएको छ। अनि तपाईँको यसमा चाहिँ जस्तै हुन्छ नि, तपाईँले इन्सुरेन्सहरू गर्नुभएको छ कि छैन? इन्सुरेन्स छ, अब के हुन्छ, पहिला पनि गरेको थियो, अहिलेसम्म पैसा दिएको छैन। इन्सुरेन्सवालाहरू मात्रै अब के मागिरहेछ, के गर्छ होइन, इन्सुरेन्सलाई यहाँ बोलाउनु भएको चाहिँ छैन, खबर पठाएर अहिलेसम्म आएको छैन। खबर हिजो अस्ति नै गरेको थियो, हिजो पनि फोन गरेँ, आज पनि बिहानैदेखि फोन गरिरहेछ, कहिले आउँछु के आउँछु आउँछु त यस्तै भनिरहेछ, आउँछु मात्रै भनिरहेछ। हजुर, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? अलिक केही भन्नु छ? नेपाल सरकारले हामीहरू यति दुःख गरेर काम गरेको, अब सबै गइहाल्यो, हामीहरूलाई त केही छैन, जम्मै गइहाल्यो। एकदम अवस्था उत्यो छ होइन, न दुःखै पनि आइदियो। के भन्नु, हेर्नुहोस् दर्शकबिन, उहाँ अब आज उहाँले आफ्नो 1.5 करोडभन्दा माथिको क्षति भएको छ। इन्सुरेन्सलाई मैले गुहारिसकेँ, कोही आएको छ कि छैन। जस्तै तपाईँ वडा नम्बर 5 हुनुहुन्छ, सायद तपाईँ वडा नम्बर 5 पनि स्थानीय सरकारलाई पनि कर तिर्नु भएको होला। तपाईँको दुःखमा साथ दिनलाई के छ, कस्तो छ, वडा अध्यक्ष मेयरहरू आएका छैनन्? कोही स्थानीय जस्तै यहाँ चाहिँ टोल सुधार समितिका चाहिँ अध्यक्षहरू, निगरानीको लागि प्रहरी प्रशासनबाट कसैले केही गरेको छैन? आफ्नो जानले बाँचोस् रहोस् मतलब हुँदैन कि, न सरकारको न कसै, कोही आएको छैन अहिलेसम्म, कोही आएको निरीक्षण गर्नलाई। तपाईँले खबर ठाउँ ठाउँमा पठाउनु, जम्मै मेरो कतिको करोडभन्दा बढीको छ कि, सबै छ यताको, हेर्नु न कति कति क्षति भएछ। के छ त्यो दिनको अवस्था कस्तो थियो? त्यो दिनको अब भयानक थियो कि, पानी एकैचोटि 1 बजेदेखि स्टार्ट भयो, 12-1 बजे दिनसम्म तपाईँको पानी बढेकै बढे थियो कि। हामीहरू माथि 4 यहाँ माथि बसे थियो, अब यतामा हेर्नु न यहाँ जम्मै 10-12 फिट माथि पानी आइसक्यो। हामीहरूलाई अब धेरै डर भयो, यता छाना थियो माथि, यो छाना योबाट उल्टेर बिस्तारै उता गयो। आधी घन्टा उता जाने बितेकै यो जम्मै लगिदियो एकैचोटि जम्मै लगिदियो। यताको जति थियो
हाम्रो कारखाना यो त जम्मै यहाँसम्म कारखाना थियो कि यो यो थियो नि जम्मै हामी यहाँ 10-12 वर्ष बस्यो 12 वर्ष 69 सालदेखि जुन खालको यसपालि तपाईँको क्षति भयो नि तपाईँ 69 सालदेखि बसेको 12 वर्ष भइसकेको थियो योभन्दा अगाडि यस्तो क्षति भयो यति थिएन हल्का आउँथ्यो गइहाल्थ्यो हुनलाई त हुन्थ्यो 2-4 लाख-5 लाखको हुन्थ्यो तर यस्तो कहिले पनि भयो अब त्यो आउँथ्यो त्यो अनुसारमा हामीहरू आफ्नो सतर्कता थियो अप्नाएको थियो तर अब के गर्ने एकैचोटि आइदियो अब रातिदेखि न यता जाने न उता जाने प्रकृतिले हामीले केही गर्न सक्दैन सकेन होइन सबै अब हेर्दा हेर्दै यहाँ 30,000 3,000 टङ्की थियो 2 त्यो पनि बगाएर लग्यो यताको जस्ता छाना पनि यहाँदेखि छ होइन हामी अब धेरै दुःख गरेर बिस्तारै बनाउँदै गरेको एकैचोटि जम्मै सखा पारियो पनि काम लाग्दैन यो अब जम्मै तपाईँको 1-2 गाडीको माल बनाएको सामानहरू जम्मै यसमा छ यो सबै पक्काको घरमा लाग्ने सामानहरू हो कि यो जम्मै पक्काको घरहरूमा सिलिङमा डेकोरेसन गर्छ नि त्यसमा छ यसको तल्चा छैन यसमा पनि ह्याङ्छ यो पनि पुरै डुबेछ यहाँसम्म है हजुर यो माथिसम्म थियो यहाँसम्म दर्शक पनि हेर्न सक्नुहुन्छ उहाँको यो के कारखाना जिएस प्लास्टर त्यो घरको डेकोरेसनहरूको छ नि जिएस प्लास्टर हामी खोलेछौँ जिएस प्लास्टर उहाँले खोल्नुभएको थियो जुन डेकोरेसन गर्नको लागि पक्का घरहरूमा जुन सामानहरू युज गरिन्छ यहाँभित्र हेर्न सक्नुहुन्छ सर अलिकति यो देखाइदिनुहोस् त यहाँ उहाँको चाहिँ अब उहाँले टोटल मेरो चाहिँ 1.5 करोडभन्दा माथिको क्षति भनिराख्नु भएछ हामीहरूले उहाँहरूको यो हामीहरूले रिपोर्टिङको क्रममा यो ठाउँमा आउँदाखेरि उहाँलाई अघि हामीहरूले सोद्धा पनि सोध्यौँ होइन कि हाम्रो न इन्सुरेन्स गरेको थियौँ इन्सुरेन्सवाला पनि आएको थिएन आएका छैनन् स्थानीय सरकारको कुनै तर्फबाट चाहिँ कुनै ध्यान आकर्षण भएको छैन भन्ने उहाँले कुरा गर्नुभएको छ यहाँ आएर हेर्न सकिन्छ रविन सर अलिकति यो भित्रतिरको नि दृश्य देखाइदिने हो कि दाइ अलिकति आउनु न यताभित्र यहाँ देख्न सक्नुहुन्छ एकदमै यो काली लाग्दो अवस्था उहाँको 1.5 करोडभन्दा माथिको क्षति भन्ने कुरो छ यो हेर्न सक्नुहुन्छ 9 वर्ष मलेसियामा बसेर यो काम सिकेको आफ्नो देशमा केही गरौँ भनेर आएको आफ्नो देशमा 8-10 वर्ष त केही न केही गरेँ तर जति गरेको जम्मै हाम्रो लग्यो कि सबै लग्यो है एकैचोटि लग्यो त्यत्रो मेहनत अथवा त्यसरी आफूले गरेको यो कामहरू हामी मलेसियामा 9 वर्ष काम गरेर सिकेको आफ्नो देशमा अब रोजीरोटी कसैलाई अब नभए पनि हाम्रो हामी कुलले गर्दाखेरि यहाँको सबै परिवारलाई हामी रोजगारी 10-15 हाम्रो पसलै थियो पसललाई सबैलाई दिने हामी नै यहाँबाट गरिरहेको थियौँ अब यो यस्तो हालत भयो यो बिचमा तपाईँको अलि व्यापारको मन्दीले गर्दा हाम्रो स्टक बढ्यो थियो अब स्टकहरू बढ्यो अब यो अलिकति यो दृश्य यहाँ हेर्न सक्नुहुन्छ यहाँ सायद काम गर्ने मान्छेहरू बस्थ्यो होला नि यहाँ हिलाम भइसक्यो यत्रो माथिसम्म पानी आएको रहेछ र हामी पनि यही भन्छौँ नेपाल सरकारले यस्ता हाम्रा जो बिजनेस गर्ने हुनुहुन्छ जसले मैले विदेशमा 9 वर्षसम्म चाहिँ काम सिकेर आएर यो ठाउँमा 12 वर्ष भएको थियो मैले यो कारखाना स्थापना गरेको र मैले 100 जनालाई रोजगारी पनि दिएको थिएँ भन्दै गर्दा नेपाल सरकारले उहाँलाई विशेष ग्राह्यता दिउन् किनभने यस्ता व्यापारीलाई फेरि यो देशबाट पलायन हुने बाटो चाहिँ नऔलाइयोस् र जुन उहाँले अघि नै भन्नुभएको थियो मैले इन्सुरेन्स पनि गरेको छु इन्सुरेन्स कम्पनीले पनि आएर निगरानी गरिदियोस् किनभने इन्सुरेन्स यस्तै आपतकालीन आइपर्छ भनेर हामीहरूले इन्सुरेन्स गर्छौँ इन्सुरेन्स त्यसै गरिँदैन इन्सुरेन्सको पनि आँखा ध्यान आकर्षण यो ठाउँमा होस् भन्ने हामी पनि चाहन्छौँ अन्तमा के भन्न चाहनुहुन्छ दाइ अन्तमा अब सर म मेरो सबै हेरिदिउँ अरू होइन ठिक छ हेर्छौँ अन्तमा के भन्नु अब के भन्नु सर अरूलाई हामी त गरिखाने मान्छे यति गरेर एकजान पनि बाह्रहरूलाई पालेर छु अहिले हामीहरू त सबै बेरोजगार भइहाल्यो अब काम पनि छैन अब पैसा पनि सबै छ गइहाल्यो पैसा पनि छैन अब के गरौँ हामीहरू त अब त्यही जे होस् इन्सुरेन्सले नेपाल सरकारले तपाईँहरूलाई ध्यान आकर्षण गराओस् यो क्षतिको केही न केही तपाईँहरूलाई उपलब्ध गराइदियोस् फेरि गरिखाने बाटो बनाइदियोस् होइन उहाँको भनाइ त्यही नै हो नेपाल सरकारले यसमा ध्यान आकर्षण गरिदियोस् इन्सुरेन्सले ध्यान आकर्षण गरिदियोस् यो ठाउँमा चाहिँ आएर भिजिट गरिदियोस् र साँच्चै मारमा पर्नु भएको छ कि छैन हेरिदियोस् हामी त के भन्छौँ भने यस्ता यस्ता व्यापारीको जुन स्थिति अहिले जुन खालको प्रकोपले बनाएको छ प्रकोपलाई कसैले पनि रोक्न सकिँदैन तर यस्ता व्यापारीलाई फेरि हामीले पुनः स्थापना गर्न सक्छौँ नेपाल सरकारले चाहँदाखेरि त्यो काम गर्न सक्छ यो हाम्रो स्टकहरू छ नि यसमा अब
यता छ यिनीहरू यो जम्मै हाम्रो यो स्टोक नमस्कार नमस्कार हजुरको परिचय दिन हाम्रो यो बारीको पानीले सबै रुममा सामान धाएछ अनि किचर भएछ कहाँ बस्ने अनि सामान पनि गएछ धेरै बर्बाद भएछ अनि कसरी बस्ने के काम गर्नुहुन्थ्यो तपाईँहरू हामीहरू फलको काम गर्छ फलफुल बेच्छ अनि त्यो नेपाल सरकारले के गर्छ अब थाहा छैन त हामीलाई गरिब मान्छे हो कत बस्ने कत ठाउँ दिनुपर्छ नि सामान पनि गएको छ घर कहाँ हो तपाईँहरूको घर महतरी जिल्ला हो महतरी जिल्ला कुन मन्डा सुषमा नगरपालिका हो इथर्बा गाउँ इथर्बा हो भनेपछि यहाँ कतिजना बस्नुहुन्थ्यो तपाईँहरू अनि चारजना बस्नुहुन्छ चारजना बस्नुहुन्थ्यो त्यो समयमा अरू के क्षति भयो मानवीय क्षति त केही भएको छैन क्षति अनि केही सबै भिजे छ सामानमा अरू के सामान कहाँ गयो मान्छेहरूलाई त केही भएको मान्छेहरूलाई केही भएन सामानहरू तपाईँ नाजुक छ होइन त्यही छ केरा अनि 20 केरेट फलफुल पनि गएछ बर्बाद भएछ केही मिल्दैन कति जतिको क्षति भयो कति हजारको कति लाखको जति क्षति भयो कि हजारको क्षति भयो अनि त्यही 15-20 हजारको क्षति भएछ त्यही धेरै भयो नि 15-20 हजारको क्षति भएछ त्यही भयो दर्शक बिनु उहाँहरूले पनि भनिसक्नु भयो हाम्रो हामी एउटा चाहिँ फलफुल व्यापारी हौँ फलफुल व्यापारी भएको कारणले गर्दाखेरि हामी यहाँ बस्थ्यौँ यहाँ चाहिँ हामीहरूको अवस्था एकदमै नाजुक छ 15-20 हजारको सामान पनि हाम्रो नोक्सान भयो म महोत्तरी जिल्लामा बस्थेँ हामी उताबाट यता गरी खानको लागि आफ्नो घर परिवार पाल्नको लागि आएको भन्ने जस्तो उहाँको कुरा सुनिनै सक्यौँ साँच्चै यो काली लाग्दो अवस्था ठाउँ ठाउँको देखाउने हो भने तपाईँहरू आफै अचम्म मान्नुहुन्छ आज हामी टिकाथली एरियामा छौँ ललितपुर जिल्लाको चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 को अवस्था तपाईँहरूलाई हामीहरूले देखाइरहेछौँ अघि नै हामीहरूले एकजना चाहिँ जो हाम्रो यहाँ दाई पनि हुनुहुन्छ दाईले अघि नै भनिसक्नु भयो मेरो 1.5 करोडभन्दा माथिको क्षति भएको छ यसमा कसले अब के गरिदिने हो इन्सुरेन्सलाई गुहारिसक्यो इन्सुरेन्स पनि आएको छैन भन्ने कुरा अघि उहाँले जानकारी गराइसक्नु भयो उताका हाम्रा साथीहरूले चाहिँ नेपाल सरकारले हामीहरूलाई केही न केही राहत गरिदियोस् स्थानीय सरकार खासमा यसको भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ किनभने यो स्थानीय ठाउँमै भएको घटना हो उहाँहरूले चाहिँ यी कुराहरू केन्द्र सरकारसम्म पुगाउने उहाँहरूको जमर्को हुन्छ यहाँका वडाध्यक्ष कहाँ हुनुहुन्छ वडाध्यक्षज्यूले यो ठाउँमा आएर निरीक्षण गरेर आफ्नो यहाँका जनताको अवस्था के छ जनताले के खोजिरहेका छन् जनताको रोदन कस्तो खालको छ उहाँहरूलाई कसरी हामीहरूले सेवा सुविधाहरू अब उपलब्ध गराउन सक्छौँ भन्ने कुरा चाहिँ स्थानीय सरकारकै आँखा जानुपर्छ भन्छौँ हामीहरूले धेरै ठाउँमा अभियन्ता साथीहरूले चाहिँ विभिन्न बाढी पीडितमा परेका व्यक्तिहरूलाई राहत सामानहरू उपलब्ध गराइराखेको छ नेपाल सरकारको त्यति ठुलो जुन खालको हुनुपर्ने भूमिका त्यो भूमिका हामीले देख्न पाइराखेका छैनौँ साँच्चै यो देशमा स्थानीय सरकारको काम के हो त्यो कुर्सीमा मात्रै बस्ने र त्यो भवनमा मात्रै बस्ने कि अवलोकन गर्नको लागि जुन ठाउँमा जुन घटना घटेको छ त्यही ठाउँमा उहाँहरू उपस्थित हुनुपर्ने हो कि होइन भन्ने प्रश्न त हामीले बारम्बार गर्दै आएकै छौँ यो आँखा यो उहाँहरूको आँखा चाहिँ यो स्थानमा पुगोस् भन्ने हामी उहाँहरूसँग आग्रह पनि गर्न चाहन्छौँ र यी रोदनहरूलाई फेरि पनि हाँसोमा परिणत गर्नको लागि स्थानीय सरकारको भूमिका रहन्छ स्थानीय सरकारको त्यो भूमिका रहोस् भन्ने हामी उहाँहरूलाई आग्रह पनि गर्छौँ